Otis.com. Learn anywhere, anytime. अब हामी प्रश्न विश्लेषणको कुराकानी गर्छौँ। यो प्रश्नहरू सही छन् कि छैनन् या प्रश्नहरू चाहिँ परीक्षा सञ्चालनको लागि उपयुक्त छ या अनुपयुक्त छ भनेर पत्ता लगाउनको लागि प्रश्नको विश्लेषण गरिन्छ। र प्रश्न पहिला निर्माण गर्ने अनि निर्माण गरिसकेपछि सानो स्याम्पलमा या थोरै विद्यार्थीहरूमा 100 जना 50 जना अथवा 200 जना थोरै विद्यार्थीहरूमा त्यसलाई परीक्षण गर्ने र परीक्षण गरिसकेपछि उपयुक्त प्रश्नहरू मात्रै छनौट गरेर उपयुक्त र अनुपयुक्त दुईटा खालका प्रश्नहरू छुट्याउने वर्गीकृत गर्ने र त्यो वर्गीकरणको आधारमा वर्गीकरण गरिसकेपछि उपयुक्त प्रश्नहरू मात्रै राखेर त्यो मात्रै समेटेर परीक्षा या मूल परीक्षा सञ्चालन गर्ने काम हुन्छ। त्यसैले प्रश्न विश्लेषण एउटा परीक्षा सञ्चालनको सन्दर्भमा मूलतः स्तरीकृत परीक्षा सञ्चालनको सन्दर्भमा यो एउटा महत्त्वपूर्ण क्रियाकलाप हो, महत्त्वपूर्ण काम हो, एउटा स्टेप पनि हो। र यसमा मूलतः 3टा कुराको हेर्ने चलन छ। एउटा कठिनाई स्तर डिफिकल्टी लेभल भन्छौँ हामी, यसलाई पीले जनाइन्छ। डिफिकल्टी लेभल अर्थात् यसको चाहिँ नि पी भन्ने चलन छ। यो डिफिकल्टी लेभल भने के त भन्दाखेरि कुनै प्रश्न कतिको गाह्रो छ या सजिलो छ। ज्यादै सजिला प्रश्न पनि उपयुक्त हुँदैनन् र ज्यादै कठिन प्रश्नहरू पनि राम्रो हुँदैन। त्यसैले मध्यम खालका प्रश्नहरू नै मूल परीक्षाको लागि या विद्यार्थीको मूल्याङ्कनको लागि उपयुक्त हुन्छ भनिन्छ। र त्यसै भएर यो कठिनाइको स्तर हेर्ने, कुनै प्रश्न मानौँ 100 जना विद्यार्थीमा कसैले पनि मिलाएन परीक्षण गर्दाखेरि भने त्यो उपयुक्त प्रश्न हुन सकेन। कुनै प्रश्न चाहिँ नि निर्माण गरियो, कक्षाका 100 जना मध्ये चाहिँ 2 जनाले पनि मिलाएन, 2 जनाले मिलाए या 5 जनाले मिलाए, त्यो पनि उपयुक्त हुन सक्दैन। त्यसै गरी 100 जना विद्यार्थीमा 100 जनाले मिलाउने अर्थात् 95 जनाले मिलाउने, 96 जनाले मिलाउने प्रश्न पनि उपयुक्त हुँदैन। त्यसैले त्यो अलिकति मध्यम खालको चाहिँ रिजल्ट दिने खालको अर्थात् चाहिँ ज्यादै कठिन पनि नभएको ज्यादै सजिलो पनि नभएका प्रश्नहरू परीक्षणका लागि उपयुक्त या परीक्षाका लागि उपयुक्त मानिन्छ। र त्यो निकाल्ने चाहिँ एउटा कठिनाइको स्तर निकाल्ने या कठिनाइको चाहिँ तह निकाल्ने तरिका छ। यसको फर्मुला के हो भने P बराबर R/T मल्टिप्लाई बाई 100% भनेर भन्छौँ हामी। यो चाहिँ नि फर्मुला लगाएर यो फर्मुलाको आधारमा, यो सूत्रको आधारमा कठिनाइ स्तर निकालिन्छ प्रश्नको। अब यो PR भने के? P भनेको जहाँ P भनेको चाहिँ प्रश्नको कठिनाइ स्तर R भनेको सही उत्तर दिने विद्यार्थी संख्या। यो सही उत्तर दिने विद्यार्थी चाहिँ माथितिर राख्नु भयो। R को भ्यालु भने चाहिँ सही उत्तर दिने विद्यार्थी संख्या। अनि T भनेको टोटल परीक्षार्थी, जम्मा विद्यार्थी, अर्को शब्दमा परीक्षार्थी संख्या। अब टोटल विद्यार्थी यहाँनिर राख्ने भयो। अब यसरी हेर्दाखेरि मानौँ न एउटा प्रश्न बनाइयो। उदाहरणको लागि प्रश्नको कठिनाइ स्तर निकाल्नको लागि कुन सूत्रको प्रयोग गरिन्छ भन्ने प्रश्न एउटा बन्यो। त्यसका विकल्पहरू, एउटा विकल्प यही राखेको छ, अर्को विकल्प चाहिँ नि P बराबर T/R इन्टु 100% राखेको छ, अर्को विकल्पमा चाहिँ P बराबर R इन्टु T इन्टु 100% राखेको छ, अनि अर्को विकल्पमा चाहिँ R बराबर P/T इन्टु 100% यसरी 4वटा विकल्पहरू राखियो। र त्यो 4वटा विकल्प राखिएको प्रश्न यदि हामीले 50 जना विद्यार्थीलाई हल गर्न लगायौँ भने त्यो 50 जना विद्यार्थीले दिएको रेस्पोन्स 50 जनाको चाहिँ काफी जाँच्दाखेरि या उसको उत्तर हेर्दाखेरि जम्मा विद्यार्थी यो T बराबर कति भयो? 50 भयो। अनि सही उत्तर दिने त्यसमा मानौँ 32 जना भए,
सही उत्तर दिने, राइट एन्सर दिने, अघि भनेको प्रश्नमा सही उत्तर दिने विद्यार्थी चाहिँ 32 जना भए भने, मानौ 32 जना भए भने P बराबर 32 का तल 50 मल्टिप्लाई बाई 100% भनेर हामीले यसरी निकाल्छौँ। कुनै पनि प्रश्न, एउटा निश्चित प्रश्नमा या एउटा प्रश्नमा सही उत्तर दिने विद्यार्थीको सङ्ख्या, परीक्षार्थीको सङ्ख्या माथितिर राखिन्छ, टोटल परीक्षार्थीको सङ्ख्या तलतिर राखिन्छ र अनि त्यो दुईटाको भागफललाई 100 ले गुणा गरेर प्रतिशतमा डिफिकल्टी लेभल अर्थात् चाहिँ नि कठिनाइ स्तर निकालिन्छ। यसरी प्रश्न कतिको कठिन हो भनेर निकाल्ने फर्मुला यो हो र यसरी नै हामी निकाल्न सक्छौँ। यदि 50 जना विद्यार्थीले परीक्षा दिँदाखेरि 32 जनाले सही उत्तर दिए भने त्यो प्रश्नको कठिनाइ स्तर कति हुन्छ भनेर सोधो भने पनि यही फर्मुला लगाएर यहाँहरूले निकाल्न सक्नु पर्यो। 32 का तल 50 इन्टु 100 भनेपछि यो यहाँ 1 भयो, यो चाहिँ 2 भयो, 32 दुना 64%। 64% चाहिँ यसको कठिनाइ स्तर हुँदो रहेछ। यसरी हामी कठिनाइ स्तर चाहिँ निकाल्न सक्दछौँ र कठिनाइ स्तर कति भएको प्रश्नलाई चाहिँ उपयुक्त मान्यता भनेर फेरि यसको चाहिँ रेन्ज छ। रेन्ज चाहिँ सम्झनु पर्यो। यसमा दुईटा कुरा, एउटा फर्मुला, अर्को चाहिँ फर्मुला अनुसार चाहिँ क्याल्कुलेसन या हिसाब गरेर निकाल्ने कुरा, र अर्को कुरा चाहिँ के छ भन्दा कठिनाइ स्तर अनुसार प्रश्नको उपयुक्तता। प्रश्नको उपयुक्तता हेर्दाखेरि चाहिँ के छ भन्दा यतापट्टि कठिनाइ स्तर भनौँ हैन, अनि यसको चाहिँ उपयुक्तता, यो उपयोगी छ कि छैन, उपयुक्त छ कि छैन भनेर हेर्ने कुरा न हो त्यो, है। त्यसरी हेर्दाखेरि चाहिँ कठिनाइ स्तर यदि 50 भयो भने यो उत्कृष्टै मानिन्छ, यो उत्तम भयो, हैन। यसलाई चाहिँ राम्रो, आधा विद्यार्थीले सही उत्तर दिए, आधा विद्यार्थीले गलत उत्तर दिए भने त्यो चाहिँ प्रश्नले विद्यार्थी चाहिँ के हो त भन्दा जान्नेले मिलाउन सके, नजान्नेले सकेनन् भन्ने नै अर्थ लाग्छ। र अनि 40 देखि 60 सम्म भयो भने यसलाई चाहिँ मध्यम सूचक, मध्यक, यो त मध्यक नै भइहाल्यो हैन, यो एभरेजै भइहाल्यो हैन, मध्यम सूचक अर्थात् चाहिँ यो पनि उपयुक्त हुन्छ। उपयुक्त प्रश्न, राम्रो प्रश्न मानिन्छ यसलाई, राम्रो यदि डिफिकल्टी लेभल 40 देखि 60 भयो भने, अनि डिफिकल्टी लेभल 30 देखि लिएर गएर 70 सम्म भयो भने पनि यो चाहिँ नि उपयुक्त प्रश्न, उपयुक्त या प्रयोग गर्न सकिने खालको प्रश्न हुन्छ यो। त्यसै गरी 30 भन्दा कम भयो भने यो कठिन प्रश्न हो अनि अनुपयुक्त, यो हटाउनु पर्छ। यसलाई चाहिँ नि प्रश्न चाहिँ परीक्षणमा लैजानु हुँदैन, विद्यार्थीलाई चाहिँ जाँचमा दिनु हुँदैन भनिन्छ। 70 भन्दा माथि भयो भने, यो 70 भन्दा माथि भने चाहिँ सरल प्रश्न भयो, सजिलो प्रश्न भयो, यो पनि अनुपयुक्त नै हुन्छ। यसरी हेर्दाखेरि कठिनाइ स्तर 30 देखि 70 सम्म भएका प्रश्नहरू चाहिँ परीक्षणका कोणबाट, परीक्षण गर्नका लागि या विद्यार्थीको जाँच लिनका लागि उपयुक्त प्रश्न हुन्। 70 भन्दा माथि भयो भने त्यो चाहिँ अनुपयुक्त भयो, त्यो ज्यादै सजिलो छ, धेरै विद्यार्थीले मिलाउँछन्। अनि 30 भन्दा कम भयो भने चाहिँ त्यो कठिनाइ स्तर ज्यादै बढी भयो, अर्थात् त्यो कठिनाइ स्तरको हिसाबले हेर्दाखेरि त्यो चाहिँ ज्यादै कठिन चाहिँ प्रश्न हो, धेरै विद्यार्थीले मिलाउने भएनन्, धेरै विद्यार्थीले बिगार्ने भए। त्यसो भएर यो चाहिँ उपयुक्त छैन भनेर यो दुईटा क्याटेगोरी, या 30 भन्दा तल र 70 भन्दा माथिलाई चाहिँ प्रयोगमा नल्याउने या परीक्षणबाट त्यो हटाइदिने, या प्रश्न विश्लेषण गरिसकेपछि त्यस्ता प्रश्नहरू हटाइन्छ। यो पनि यहाँहरूले सम्झाउनु पर्ला। यति सम्झिनुभयो भने यसबाट हामी कठिनाइ स्तरको आधारमा कुनै प्रश्न उपयुक्त छ कि अनुपयुक्त छ भनेर छुट्याउन चाहिँ सक्दछौँ। दोस्रो कुरा चाहिँ विभेदीकरण सूचक भन्छ। विभेदीकरण सूचक, खमा विभेदीकरण सूचक।
अङ्ग्रेजीमा डिस्क्रिमिनेसन इन्डेक्स, डिस्क्रिमिनेसन इन्डेक्स भन्छौँ हामी। डिस्क्रिमिनेसन इन्डेक्स भनेको चाहिँ के त भन्दाखेरि कुनै त्यस्तो प्रश्न होस् जसले जान्ने विद्यार्थीहरूले मिलाउन सक्ने तर नजान्ने विद्यार्थीले मिलाउन नसक्ने। तर कहिलेकाहीँ के भइदिन्छ भने प्रश्न चाहिँ निर्माण गरिन्छ, त्यो निर्मित प्रश्न अप्ठ्यारो बनाइयो अर्थात् चाहिँ नि प्रश्न चाहिँ एकदमै जेन्युन खालको राम्रो प्रश्न बनाइयो भन्ने जस्तो लाग्छ। तर जान्ने विद्यार्थीहरू टाठा विद्यार्थीहरूले चाहिँ त्यो मिलाउँदैन अनि नजान्ने विद्यार्थीहरूले चाहिँ मिलाइदिन्छ। त्यो आकस्मिकताको आधारमा अर्थात् चाहिँ हचुवाको भरमा अर्थात् केही अन्य मानसिक प्रक्रियाको आधारमा चाहिँ नि उनीहरूले मिलाउने खालको भइदिन्छ। त्यस्ता प्रश्नहरूलाई उपयुक्त मानिँदैन। त्यसैले सही प्रश्न या उपयुक्त प्रश्न के हो भने जान्ने विद्यार्थीहरूले मिलाउन सक्ने तर नजान्ने विद्यार्थीहरू कमजोर विद्यार्थीहरूले मिलाउन नसक्ने प्रश्न बनाइयो भने त्यो प्रश्नले रियल अर्थमा वास्तविक अर्थमा जान्ने र नजान्नेको बिचमा भेद या विभेद गर्न सक्दछ। त्यसको अलावा नजान्नेले मिलाउने र जान्नेले चाहिँ नमिलाउने प्रश्न भयो भने चाहिँ त्यो उपयुक्त प्रश्न होइन, किनभने जान्नेले चाहिँ नमिलाउने भनिसकेपछि त्यसले सही ढङ्गको मूल्याङ्कन गर्न सकेन नि त। अनि नजान्नेले मिलाउने भनेपछि कुरो चाहिँ जानेको छैन तर उत्तर चाहिँ मिलाएको छ भनेपछि त्यसले पनि सही म्यासेज सही चाहिँ सूचना दिन सकेन। यस अर्थमा यो विभेदीकरण सूचक भनेर हामीले यो चाहिँ निकाल्ने काम गर्छौँ। अब विभेदीकरण सूचक निकाल्ने कुराको लागि चाहिँ डिस्क्रिमिनेसन इन्डेक्स बराबर हैन एच माइनस एल का तल एन मल्टिप्लाई बाई 2 यो फर्मुला लगाएर चाहिँ विभेदीकरण सूचक निकालिन्छ। अब एच माइनस एल भने के? अब यहाँनिर आउँछ नि त, जहाँ के हो त भन्दाखेरि यहाँ चाहिँ नि डी भनेको चाहिँ यो डिस्क्रिमिनेसन इन्डेक्स या विभेदीकरण सूचक अनि एच भनेको चाहिँ राइट एन्सर दिने विद्यार्थीहरूको सङ्ख्या हो। तर कति भन्दाखेरि हाई स्कोरर धेरै प्राप्त अङ्क ल्याउने, जस्तो 100 जना विद्यार्थीले चाहिँ जाँच दिएका छन् भने 100 बाट हामी चाहिँ धेरै अङ्क ल्याउनेको क्रममा 1 बाट 100 सम्म क्रममा राख्छौँ। अनि 1 देखि 25 सम्म 25% विद्यार्थीहरू जो धेरै अङ्क ल्याउने 25% विद्यार्थी मध्ये हैन धेरै अङ्क ल्याउने 25% विद्यार्थी मध्ये सही उत्तर दिनेको संख्या हो। भन्नुको अर्थ हामीले चाहिँ यदि भनौँ न 100 जना विद्यार्थीहरूलाई परीक्षा ल्याएछौँ, 100 जना विद्यार्थीको अर्डरमा राखियो 1 2 3 4 5 हुँदै गर्न यो 100 सम्म राखियो भने यहाँको 25 सम्म यो 1 देखि 25 सम्म हाई स्कोर भएका 25 जना भए 25 जना हाई स्कोर भएका अनि तल 25 जना लो स्कोर भएका र यहाँ 50 जना चाहिँ मध्यम यो बिचको हो। यसलाई हामी वास्ता गर्दैनौँ। यो हाई स्कोर भएको 25% र लो स्कोर भएको 25% लाई हेर्छौँ र लो स्कोर भएको 25% भनेको चाहिँ एल हो। एल भनेको चाहिँ लो स्कोर भएका 25% मध्ये थोरै अङ्क ल्याउने 25% विद्यार्थी मध्ये सही उत्तर दिनेको संख्या भनेर एलको माने चाहिँ त्यो हो। यो थोरै अङ्क ल्याउने 25 जना मध्ये कति जनाले सही उत्तर दिए त्यो चाहिँ एलले जनाइन्छ र धेरै अङ्क ल्याउने 25 जना मध्ये या 25% विद्यार्थी मध्ये कति जनाले सही उत्तर दियो त्यो चाहिँ एचले जनाइन्छ। यो एच हो, यो चाहिँ नि एल हो, यो चाहिँ एल, यो चाहिँ एच। त्यहाँ सही उत्तर दिने कति जना हुन्छन् त्यो हिसाबले हेरिन्छ।
एन भनेको चाहिँ के त भन्दाखेरि यो एच र एल अर्थात् चाहिँ नि जम्मा विद्यार्थीको यो 25% र यो 25% गरेर जम्मा जम्मी टोटल परीक्षार्थीको आधा, जम्मा परीक्षार्थीको आधा हो त्यो चाहिँ, जम्मा परीक्षार्थीको आधा। अब यहाँ 100 जना परीक्षार्थी छन् भने यो 25 र यो 25 जोड्दा 50 हुन्छ। यो 50 चाहिँ समेटिँदैन, त्यसैले यसमा चाहिँ यो 50 भन्ने हुन्छ, यहाँको भ्यालु चाहिँ 50 भन्ने हुन्छ। यसरी यो फर्मुला लगाएर, यो सूत्र लगाएर डिस्क्रिमिनेसन इन्डेक्स निकालिन्छ। डिस्क्रिमिनेसन इन्डेक्स निकाल्दाखेरि यो ढङ्गले निकाल्ने हो। जस्तै यसमा हामीले हेरौँ यो 25 जना मध्ये कतिजनाले सही उत्तर दिएका रहेछन् भन्दाखेरि मानौँ 20 जनाले दिया होला। हामीले यो एचको भ्यालु यही क्याल्कुलेसन गर्दाखेरि एचको सट्टा 20 राख्न सक्ने भयौँ। अनि यो लो स्कोरर चाहिँ 25 जना मध्ये जम्मा 5 जनाले मात्रै सही उत्तर दिया हुनसक्छ, 5 जनाले मात्रै सही उत्तर दिया भन्ने अनुमान गरौँ। यति बेला डी को भ्यालु कति भयो त भन्दा तलतिर त 50 नै सधैँ छ। यो 25 यो 25 जना भएपछि 50 जना भयो, अनि मल्टिप्लाई बाई 2 गरिसकेपछि यो चाहिँ 15 का तल 50 बाई मल्टिप्लाई बाई 2 गर्दाखेरि यो चाहिँ 25 यो गइहाल्यो। त्यसपछि गएर 15 का तल 25 भयो भनेपछि 3 का तल 5 बराबर 5 0.8 हुने भयो। 0.8 चाहिँ यसको डिस्क्रिमिनेसन इन्डेक्स आउने भयो। यसरी हेर्दाखेरि माथिल्लो 25% विद्यार्थी, हाई स्कोरर 25% विद्यार्थी मध्ये सही उत्तर दिनेको सङ्ख्याबाट थोरै अङ्क ल्याउने 25% विद्यार्थी मध्ये सही उत्तर दिनेको सङ्ख्या घटाएर त्यसलाई टोटल चाहिँ विद्यार्थी सङ्ख्याको आधाले भाग गरेर 2 ले गुणा गर्दाखेरि चाहिँ यो डिस्क्रिमिनेसन इन्डेक्स निकाल्न हामी सक्दछौँ। र यसमा मूल सम्झनु पर्ने कुरा चाहिँ सूत्र नै हो र क्याल्कुलेसन त खासै यसमा सोधिँदैन। क्याल्कुलेसन बुझ्नका लागि यहाँहरूले बुझ्नु पर्ने नै हुन्छ, तर अब्जेक्टिभमा सोद्धाखेरि चाहिँ सामान्यतया यो फर्मुला सोध्ने हुन्छ। र कति डिस्क्रिमिनेसन इन्डेक्स भयो भने यसको प्रश्नको उपयुक्तताको कुरा पनि सोध्न सक्दछ। विभेदीकरण सूचक कति भयो भने चाहिँ राम्रो प्रश्न हुन्छ त भनेर अर्को यसको उपयुक्तताको कुराकानी पनि हुने भयो। उपयुक्तता अर्थात् राम्रो नराम्रो यसको चाहिँ स्तर, यता विभेदीकरण सूचक भनौँ, विभेदीकरण सूचक, अनि यतातिर चाहिँ नि यो प्रश्न हो क्वालिटी अर्थात् गुणस्तर अर्थात् चाहिँ उपयुक्तता वा स्तर भनेर भन्न सकिने भयो। अब यसमा के हो त भनेर हेरौँ न। जस्तो 0.40 देखि माथि 40 र त्योभन्दा माथि भयो भने यो विभेदीकरण सूचक चाहिँ राम्रो उपयुक्त हो, राम्रो या उत्तम हैन, उत्कृष्ट खालको, उत्तम खालको हुन्छ। त्यसै गरी 0.30 देखि 0.40 सम्म अर्थात् 40 भन्दा कम भयो भने यो राम्रो नै हुन्छ, राम्रो प्रश्न मानिन्छ। अनि 0.20 देखि 0.30 भन्दा कम सम्म यो चाहिँ सामान्य प्रश्न हुन्छ, सामान्य खालको हुन्छ यो प्रश्न। अनि 0.20 भन्दा कम चाहिँ यो कमसल प्रश्न हुन्छ, कमसल नराम्रो, विभेद गर्न नसक्ने खालको प्रश्न हुन्छ। अनि माइनसमा भयो भने ऋणात्मक आयो भने चाहिँ भन्दा कम अर्थात् यसो भनौँ न, यसलाई 20 भन्दा कम भन्दा पनि 0 देखि 0.20 सम्म यो पोजिटिभ चाहिँ भ्यालु हुँदाखेरि यो कमसल प्रश्न, नराम्रो प्रश्न। अनि ऋणात्मक नै आयो यदि डी को भ्यालु भने, डी को मान भने चाहिँ यो चाहिँ
ज्यादै नराम्रो प्रश्न भयो, ज्यादै नराम्रो हो। यसरी हामीले चाहिँ प्रश्नको उपयुक्तता अथवा स्तर चाहिँ हेर्छौँ। 0.40 र सोभन्दा माथि भयो भने त्यो प्रश्न उत्तम खालको, त्यसले चाहिँ जान्ने र नजान्ने विद्यार्थीलाई राम्रोसँग छुट्याउन सक्ने, त्यसको विभेद गर्न सक्ने खालको प्रश्न भनेर मानिन्छ। 0.30 देखि लिएर गएर 0.40 भन्दा कम अर्थात् 0.30 देखि लिएर गएर 0.40 भन्दा कम भयो भने त्यसलाई चाहिँ राम्रो प्रश्न नै मानिन्छ, उपयुक्त खालकै प्रश्न मानिन्छ। अनि 0.20 देखि लिएर गएर 0.30 भन्दा कम भयो भने चाहिँ त्यसलाई सामान्य खालको मानिन्छ। त्यो विभेद गर्न त्यति धेरै सकेको मानिँदैन, विभेद गर्न नसकेको सामान्य खालको प्रश्न अर्थात् चाहिँ त्यति धेरै उपयुक्त चाहिँ होइन भन्ने खालको अर्थ यसमा लाग्छ। र 0 देखि 0.20 सम्म यदि डिफिकल्टी लेभल डीको भ्यालु त्यति भयो भने त्यो प्रश्न चाहिँ कमसल खालको, त्यसले विभेद गर्न एकदमै कम मात्रै विभेद गर्न सक्यो, त्यसको डिस्क्रिमिनेसनको पावर चाहिँ असाध्यै कम छ भनेर बुझिन्छ। र डीको भ्यालु कहिलेकाहीँ नेगेटिभ पनि आउँछ। त्यो डीको भ्यालु नेगेटिभ आयो भने चाहिँ त्यो अलिकति खत्तम खालको, अलिकति चाहिँ काम नलाग्ने खालको, अनुपयुक्त खालको प्रश्न जसले उल्टो खालको नतिजा दिन्छ। जान्नेले चाहिँ हल गर्न नसक्ने, नजान्नेले हल गर्न सक्ने प्रश्न भन्ने अर्थमा त्यो जान्छ। त्यसो भए यो ऋणात्मक आउनु भनेको चाहिँ यो डिफिकल्टी लेभल के अरे डिस्क्रिमिनेसन इन्डेक्स नेगेटिभ आउनु भनेको चाहिँ त्यो प्रश्न ज्यादै अनुपयुक्त छ भन्ने आशय त्यसको बुझ्नु पर्दछ। यसरी दुईटा कुरा, एउटा कठिनाइ स्तर डिफिकल्टी लेभल र अर्को डिस्क्रिमिनेसन इन्डेक्सको आधारमा हामीले प्रश्नको उपयुक्तता हेऱ्यौँ। र तेस्रो कुरा चाहिँ बहुवैकल्पिक प्रश्नको हकमा चाहिँ विकल्पहरूको प्रभावकारिता पनि हेर्ने चलन छ। बहुवैकल्पिकको हकमा मात्रै हुन्छ त्यो चाहिँ, हैन? विकल्पको प्रभावकारिता, विकल्पको प्रभावकारिता हेर्ने, इफेक्टिभनेस अफ अल्टरनेटिभ्स या अप्सन्स भनेर भनिन्छ। अब यो विकल्पको प्रभावकारिता भनेको चाहिँ जस्तो उदाहरणको लागि एउटा बहुवैकल्पिक प्रश्न भयो, पाठ्यक्रमको सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेर भनियो प्रश्नमा, स्टेममा, कथनमा। अनि विकल्पमा चाहिँ उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन भनेर 4वटा राखियो। क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन या विधि र मूल्याङ्कन भनियो भने यसमा चाहिँ नि विकल्पको प्रभावकारिता हेर्दाखेरि यो प्रश्नमा विकल्पको प्रभावकारिता कति छ भनेर हेर्दाखेरि चाहिँ हामीले जान्ने विद्यार्थी अर्थात् चाहिँ कुनै विकल्पले विद्यार्थीलाई डिस्ट्र्याक्ट गर्न सक्यो, कुनै विकल्पले चाहिँ सबै विद्यार्थीले चाहिँ सही विकल्पमा लगाए अर्थात् चाहिँ सही एन्सरमा लगाए भने त्यो प्रश्नको विकल्पको प्रभावकारिता छैन भन्ने बुझिन्छ। र कुनै त्यो सही उत्तरतिर लगाउनेको सङ्ख्याभन्दा अझ बाहिरपट्टि लगाउने अर्थात् चाहिँ अरू अप्सनतिर लगाउने खालको चाहिँ त्यतातिर चाहिँ छान्ने अर्थात् त्यो विकल्पले तानेर लैजाने खालको भयो भने त्यो प्रभावकारिता चाहिँ हाई भएको मानिन्छ। त्यसैले गलत उत्तरतिर तान्न सक्ने क्षमता नै यसको विकल्पको प्रभावकारिता हो। गलत उत्तरतिर कतिको तान्न सक्दछ त विकल्पहरूले भनेर ख्याल गरेर अनि त्यसपछि विकल्पहरू निर्माण गर्नुपर्छ। जस्तै कहिलेकाहीँ असान्दर्भिक विकल्पहरू राखिदिँदा त्यसको प्रभावकारिता ज्यादै न्यून भएर आउँछ। जस्तै उदाहरणको लागि नेपालको राजधानी सहरको नाम के हो भनेर या राजधानी सहर कुन हो भनेर भनियो, अनि त्यहाँबाट चाहिँ विकल्प भनौँ काठमाडौँ भनिसकेपछि अनि अरू विकल्पहरू काठमाडौँ चाहिँ राइट एन्सर हो, अप्सन हैन, राइट अप्सन भयो भने अरू राख्दाखेरि चाहिँ गोर्खा अर्थात् चाहिँ नि धुलीखेल अर्थात् यस्तै अलिक असान्दर्भिक खालका चाहिँ नि अप्सन्सहरू राखियो भने त्यो प्रश्न पनि र त्यसको अप्सन पनि प्रभावकारी हुँदैन। विकल्प प्रभावकारी ढङ्गले त्यसले तान्न सक्दैन। त्यसैले विकल्पहरू बनाउँदाखेरि डिस्ट्र्याक्टरहरू बनाउँदाखेरि, डिस्ट्र्याक्टर जो हामी भन्छौँ त्यसले डिस्ट्र्याक्ट गर्न सक्ने अर्थात् चाहिँ त्यो परीक्षार्थीलाई त्यतातिर आकर्षण गर्न सक्ने खालको क्षमता भएको डिस्ट्र्याक्टर राख्नुपर्छ। राइट एन्सर एउटा हुन्छ भने अरू अप्सनलाई हामी डिस्ट्र्याक्टर भनेर भन्छौँ। त्यो डिस्ट्र्याक्टर चाहिँ पावरफुल डिस्ट्र्याक्टर
हुन जरुरी छ। पावरफुल कति बेला हुन्छ भन्दाखेरि राइट एन्सरसँग एकदमै नजिक अर्थात् चाहिँ एकदमै चाहिँ मिल्दोजुल्दो भयो भने मात्रै त्यो डिस्ट्र्याक्टर चाहिँ पावरफुल डिस्ट्र्याक्टर अर्थात् चाहिँ उपयुक्त खालको इफेक्टिभ डिस्ट्र्याक्टरको रूपमा त्यसलाई हामी बुझ्न सक्दछौँ। र यसरी तीनवटा कुरा हेरेर एउटा कठिनाइ स्तर हेर्न सकिने भयो, अर्को विभेदीकरण सूचक हेर्न सक्ने भयो, र अर्को चाहिँ बहुवैकल्पिकको हकमा चाहिँ विकल्पको प्रभावकारिता पनि विश्लेषण गरेर अनि विकल्पहरू चाहिँ चेन्ज गर्ने अर्थात् चाहिँ प्रश्नहरूको विश्लेषण गर्ने काम गर्नुपर्दछ। यति चाहिँ यहाँहरूले परीक्षाको कोणबाट अध्ययन गर्नु पर्ला र यसमा जति हामीले अहिले चर्चा गरौँ त्यति नै अध्ययन गर्दा पुगि नै हाल्छ।